धन्यवाद सर गोसुदियो यो चाहिँ मैले 16 वर्ष अगाडि लेखे 2060 सालमा लेखेको कविता हो मेरो त्यतिखेरको कविता संग्रह आधार संग्रहबाट र यो मैले नयाँ कविताहरु लेख्न सकिराखेको छुइन अनि उहाँहरुले चाहिँ एउटा कविता चाहिन्छ भन्नुभयो र जस एकदमै राम्रो काम भइराखेको छ र यसमा म पनि एउटा संख्या थपिनु पाए राम्रो हुन्छ भन्ने लागेको र मेरो प्रतिबद्धता अरुहरु पनि यस्तो कार्यक्रमहरुमा म फ्रेश नयाँ कविताहरु लिएर आउने प्रतिबद्धता गर्न चाहन्छु आज चाहिँ मेरो 16 वर्ष पुरानो त्यो आधा चन्द्रमा कविता संग्रहबाट मेरो कविताको शीर्षक छ कामसोरे विक्रम सम्मत 1831 को त्यो एक दिन विक्रम सम्मत 1831 को त्यो एक दिन लिम्बुवानलाई छुदै छुदै बगिरहने अरुण नदीको किनारमा एकातिर गोर्खाली रघुराणा अर्कोतिर लिम्बु सेनापति कान्छोरे बिना हतियार उभिरहेछन् आमने सामने एउटा निर्णायक युद्ध लड्न फक्ताङदुङलाई हेरेर साहस लिने तमोर र काबेली पिएर प्यास मेट्ने मुन्दुम पढेर आत्मिकता अनुभूत गर्ने याङबेन खाएर तागत बढाउने लिम्बुवानको महान सेनापति कान्छोरे प्रहार गरिरहन्छ गोर्खाली रघुराणामाथि डुम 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 प्रहार गरिरहन्छ गोर्खाली रघुराणामाथि थाहै नपाई प्राण पखेरु उडी गएको रघु राणाको छत पिछत लास देखेपछि अत्तालिएका गोर्खालीहरू शर्त विपरीत छलछाम गरेर बालुवा मुनि लुकाइएका हतियार झिकी दौडन्छन् कान्छोरेमाथि आक्रमण गर्न कपटपूर्ण वीर बनेर गोर्खाली प्रहारले छरिएको रगत टिपी कान्छोरे बोल्छ ऊ परको पक्ताङदुङ साक्षी छ म लिम्बुवानमा जन्मिए यहाँको पानी पिए अन्न खाए देशको लागि लडे र मरे तर पछि पछि कुनै एक दिन मेरो सन्ततिहरू बिउजिएर आए भने एक हातमा तरवार बोकी अर्को हातले बगिरहने अरुण नदीको पानी छोएर सोधे भने अरुण नदी बोल्नेछ गोर्खालीहरूले लडाइँमा छल गरे ढल्नु अघि कामसोरेले फक्ताङदुङलाई धेरै बेरसम्म हेरेको थियो धेरै पछि पनि फक्ताङदुङ बगिरह्यो अरुण नदी बगिरह्यो लिम्बुहरू अल्झिरहे त्यतै कता कहिले तोङ्बामा कहिले सानो सुबाङ्गीमा लिम्बुहरू अल्झिरहे त्यतै कता कहिले तोङ्बामा कहिले सानो सुबाङ्गीमा कहिले मेला बजारमा टाउको पडापोड गर्दै कहिले तरेमा उल्याउने फेद न टुप्पाको पालम भन्दै लिम्बुहरू अल्झिरहे त्यतै कता कहिले खानै नपाए झैँ छोरीको सुनौली हसुर्दै लिम्बुहरू अल्झिरहे त्यतै कता तर कहिले पनि कान्छोरेको नाममा पालम भनिएन धान नाचिएन च्याक्रुम बजेन र चुङलुङ भएन कान्छोरेको नाममा एउटा कुकुरी उठेन एउटा लाठी र तरवार पनि उठेन आफ्नै देशमा आफ्नै लिम्बुवानमा एउटा बिर्सिएको कथा जस्तै कान्छोरेको कथा बिर्सिरह्यो हस्त धन्यवाद कवि तथा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अध्यक्ष कुमार लिङ्गेनज्यू र